पहेँलो कपडा लाउने मान्छे दुलाभित्रबाट फुत्त बाहिर निस्किएका छन् उहाँ फेरि मान्छे मार्ने योजनामा हुनुहुन्छ त्यस्ता धेरैवटा सहिद हुन्छन् यहाँ रणभूमि नेपाल हुन्छ घरमा चाहिँ डुग्रिने उहाँ चाहिँ लुरु लुरु हेर्नु नि परराष्ट्र मन्त्रीको हालत बोल्ने चाहिँ एकदम साँडे जस्तो बोल्ने गर्न चाहिँ लुरु लुरु, लुरु परेर बिरालो जस्तो काम गर्ने त्यो त सुरक्षाकर्मीको आन्दोलन भयो त्यो आन्दोलनमा सुरक्षाकर्मीका बन्दुक हुन्छन् उनले परिणाम नमानेको भए यहाँ त्यतिखेरै आगो लाग्थ्यो तर बिपीले के भन्यो भने मैले खेल खेलिसकेपछि यो जनमत सङ्ग्रहमा भाग लिइसकेपछि यसको परिणाम म मान्छु भने परिणाम माने अब अहिले खेल पनि खेल्ने जितेँ ठिक हारे बे ठिक तँ हुन बाँकी रहेछ अझै परिस्थिति त्यो हुन्छ हुन्छ हिमाल टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपा हुनुहुन्छ नेउपा सर स्वागत छ यहाँलाई नमस्कार धन्यवाद देशको राजनीति अब कसरी अघि बढ्छ लोकतन्त्र जोगाउनको लागि प्रचण्ड लगायतका समूहले जुनसुकै कदम चाल्न हामी तयार छौँ भनेर उनीहरू अघि बढेको देखिन्छ अब यो लोकतन्त्र भने के हो पहिले त्यसको नेपाली जनताले बुझ्नु पऱ्यो लोकतन्त्र भनेको लोकको हित गर्ने जनताको हित गर्ने जनताभित्र देशको पनि हित हुन्छ अब पुष्पकमल दाल र माधव नेपालले गरेको आन्दोलनले लोकलाई हित हुन्छ हिजो उहाँले लोकलाई हित गर्नुभयो सत्र हजार मान्छे मार्नुभयो तमाम भ्रष्टाचारका कुरा गर्नुभयो छोरीलाई चाहिँ मतपत्र च्यातेर मेयर बनाउनु भयो बुहारीलाई चाहिँ तपाईँको मन्त्री बनाउनु भयो अब ती बुहारी पनि मन्त्री छोडेपछि हिजो चाहिँ सडकमा आइपुगेछन् अब माधव नेपालको लोकतन्त्र के हो एक सय एकचोटि यिनी विदेश भ्रमण गरे भोलिवाइनका नाममा यिनी चुनाव हारे प्रधानमन्त्री भए यिनले आफ्नै कार्यकालमा बालवाटाहरूको ललिता निवासको जग्गा निर्णय गरेर व्यक्तिलाई दिए तर उनलाई चाहिँ मुद्दा लागेन यो लोकतन्त्र हो कि होइन माधव नेपाल र प्रचण्ड चाहिँ लुटतन्त्रको संरक्षणमा उहाँहरू आन्दोलन गरिराख्नु छ लोकतन्त्र जोगाउने आन्दोलन होइन यो लुटतन्त्र जोगाउने यो त लोकतन्त्रै होइन नि यो लुटतन्त्र हो यो लुट्ने जब मैले बेचेर संसद विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भन्नुभयो नि त उहाँहरूले अब उहाँहरूले भन्न त भन्नुहुन्छ तर हिजो माधव नेपाल नै हुन् राजालाई दाम राखेर ढोग्ने राजा ज्ञानेन्द्र हो राज्य रोहणको बेलामा बसन्तपुरमा एक नम्बरमा गिरिजा धाम राख्न जाने दुई नम्बरमा माधव नेपाल धाम राख्न गए अनि बिन्तीपत्र पनि स्वच्छ छविको प्रधानमन्त्रीको आह्वान गर्दा यिनै माधव नेपाल हो बिन्ती पत्र हाले पुष्पकमल दालले हिजो माओवादी द्वन्दका बेलामा यी दल अथवा सरकारसँग म वार्ता गर्दिनँ यी चाहिँ नोकर हुन् म मा मालिकसँग वार्ता गर्छु भनेर हिजो राजालाई उहाँहरूले मालिक मानेकै हो त्यो स्वच्छ छविको प्रधानमन्त्रीको खोजीमा प्रचण्डले पनि दरखास्त हालेका कुरा उनकै मन्त्री यी भट्टजीले सार्वजनिक गरे अब उहाँहरूले लोकतन्त्रको कुरा गर्नु मैले फेरि यसको अर्थ प्रसाद ओलीले चाहिँ बडा लोकतन्त्रको राम्रो काम गर्नुभएको छ त्यो अर्थ गरे होइन अहिले लोकतन्त्र जोगाउने जिम्मा चाहिँ प्रचण्ड र मादन नेपालले लिएको छ समाजले नागरिकले यसलाई लोकतन्त्र भन्छ त भन्दैन पशुपति शर्माले के भन्छ भने यो त लुटतन्त्र हो भन्छ अरू देशमा पाइँदैन नेपालमै छ छुट तर प्रधानमन्त्री केपी शर्मा ओली र रा राजवादी समूह मिलेर रा नेपालमा राजतन्त्र पुनर्स्थापित गर्न लागे यसको पछिल्लो उदाहरण संसद विघटनको बहसमा राजावादी तिनजना वकिलहरू अधिवक्ताहरू केपी शर्मा ओलीले चुने भन्ने खालको आरोप जो छ अब यो के हो भने अहिले हाम्रो समाजमा चाहिँ कस्तो छ चा भने कम्युनिस्ट बिरामी भयो भने कम्युनिस्टै डाक्टरकामा औषधि गर्नुपर्ने काङ्ग्रेस बिरामी भयो भने काङ्ग्रेसै डाक्टरकामा औषधि गर्नुपर्ने अरूको विश्वास नहुने र खड्गओलीजीले चाहिँ अहिले उहाँको विचारभन्दा बाहेकका मान्छे र उहाँको आलोचक मान्छेलाई पनि उहाँले कानुन व्यवसाय नियुक्ति गर्नुभयो म उहाँले अनुरोध गर्नुभएको छ म बहस गर्न जाने नजाने अब अहिले पनि निर्णय गरिसकेका छैन त्यो एउटा चाहिँ जुन एउटा सीमित दायरा थियो नि काङ्ग्रेसले <laughs> काङ्ग्रेसै डाक्टर चाहिने कम्युनिस्टलाई कम्युनिस्टै डाक्टर चाहिने मुद्दा पऱ्यो भने पनि काङ्ग्रेसले काङ्ग्रेस वकिल राख्ने कम्युनिस्टले कम्युनिस्ट वकिल राख्ने त्यो हामी राजाको कुरामा गर्दैनौँ हामी के मात्रै त्यहाँ चर्चा गर्छौँ भने यो संविधान कुन प्रणालीको संविधान हो यसमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ कि छैन छ कि छैन हजुर र यो विघटन नगर्दाखेरि चाहिँ जनताको समस्या समाधान हुन्छ कि हुँदैन विघटन गरेको अवस्थामा चाहिँ त्यो छनौट गर्ने अधिकार जनतालाई जान्छ त्यहाँ राजाको कुरा हुँदैन मात्र दुई हजार बहत्तर बहत्तर साल संविधान नेपालको हितमा छ कि छैन नेपालको हितमा पनि त्यो पनि अदालतले फैसला गर्दैन के भन्ने मात्रै त्यहाँ चर्चा हुन्छ भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ कि छैन त्यति मात्रै कुरो रिट निवेदकले चाहिँ यो चाहिँ संसद विघटन गर्ने अधिकार छैन यो संसद होइन यो डुमा हो पाँच वर्षसम्म यो संसद चल्नुपर्छ भन्ने एउटा तर्क ल्याएका छन् प्रधानमन्त्री खड्ग प्रसाद ओलीले चाहिँ के भन्नुभएको छ भने यो संसदीय प्रणाली हो संसदीय प्रणालीमा प्रधानमन्त्रीले चुनावमा जान पाउँछ र बाँकी निर्णय गर्ने त जनताले हो लोकतन्त्रमा लोकमा जानु जनतालाई गएर सोध्नु uh -huh. अहिलेका प्रधानमन्त्री ठिक छन् भने प्रधानमन्त्रीलाई भोट हाल्छन् जनताले प्रधानमन्त्री बेठिक छन् भने उनलाई हराइदिन्छन् र पुष्पकमल दाल र माधव नेपाल ठिक छन् भने माधव नेपाललाई चाहिँ तपाईँको ने चुनाव जिताइदिन्छन् र प्रचण्डलाई जिताइदिन्छन् यो चाहिँ के हो भने निर्वाचन भनेको चाहिँ यो पानीको फिल्टर जस्तै हो हजुर राजनीतिमा पार्टी र नेता यो निर्वाचनबाट फिल्टर हुँदै जान्छन् अब माधव नेपाल र प्रचण्डलाई चाहिँ यो फिल्टरमा बस्न उहाँलाई इच्छा छैन हजुर अब दुई वर्ष छ यही दुई वर्ष जान्छमा पद लिएर पैसा कमाउने अब जनताले उनलाई भोट दिँदैनन् तँ उनी निश्चित छन् अब जति कमाउनु छ आजीवनको कमाइ चाहिँ डेढ दुई वर्षको कार्यकालमा कमाउँ भन्ने उनको योजना हो यिनको कुनै पनि निर्वाचन त तराइन जित्दैनन् जनतालाई झुक्याउँदै झुक्याउँदै आए पहिले किर्तिपुरमा चुनाउ लडेँ त्यसपछि सिरा गए सिरामा बाकस फेरेर बिजुली बारेर बाकस फेरेर चुनाउ जितेको भन्ने कुरो त उनकै मन्त्रीले भने यहाँले अलिकति स्पष्ट पारिदिनु त माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड झलनाथ खनाल भीम रावल लगायतले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीको उभिनु भयो भन्ने जुन आरोप छ नि प्रधानमन्त्री ओली र रा राजावादीहरूको साँठगाँ छ भित्र अब त्यो त म देख्दिनँ वकिल राखेकै कारणले न उहाँ हाम्रो विचारमा आउनुहुन्छ न हामी उहाँको विचारमा जान्छौँ खालि के हो भने यो व्यवसायिक काम व्यवसायिक काम भनेको जो पहिले आउँछ र कहिलेकाहीँ कस्तो हुन्छ भने हस्पिटलको इमर्जेन्सीमा डाक्टर बसिराखेको हुन्छ त्यो डाक्टर आन्दोलनकारी पनि हुनसक्छ तर आन्दोलनमा पुलिस घाइते भयो भने पनि पुलिसको उसले औषधी गर्नुपर्छ त्यसले के भन्न पाउँदैन भने म त आन्दोलनकारी हुँ यो पुलिलाई त मैले भए पनि ढुङ्गाले टाउको फुटाउनु पर्थ्यो कहाँ म यसलाई औषधि गर्छु भनेर भन्न पाउँदैन उसको धर्म हो हस्पिटलमा बसेपछि उसरी गर्नुपर्छ हाम्रो पनि धर्म के हो भने जसले पत्याएर मैले कुरो भन्न जानिनँ मेरा कुरा तैँले भन्दे बन भनेर पत्याएर आएर चाहिँ समर्पण गर्छ भने उसको के हो भने उसलाई हामीहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने पुरै ज्यान मारेको मान्छे पनि मैले बिहान मारेको होइन मलाई बचाइदेऊ बचाइदिने प्रमाण छ भने ब बचाइदेऊ भनौँ भने uh -huh. उसले कोसिस गर्नुपर्छ बाँकी त फैसला त न्यायाधीशले गर्ने हो फैसला त वकिलले गर्ने होइन वकिल uh -huh. भनेको चाहिँ के हो भने अदालतका सहयोगी uh -huh. दुवैतर्फबाट आफआफ्नो पक्षमा हदैसम्म उनले तर्क ल्याउँछन् अनि न्यायाधीशले कसको तर्क ठिक हो हजुर uh -huh. त्यो अर्थ गरे हेरेर फैसला गर्छ र वकिलको ठुलो भूमिका हुँदैन खालि अदालतका सहयोगी हुन् अब संसद पुनर्बहाली होला नहोला अदालतमा विचाराधीन छ तर माधव प्रचण्ड समूहले यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन प्रस्ताव सेटिङमै गरेको हो संसद पुनर्बहाली हुने कुरा छैन अलरेडी सबै सेटिङ छ अब सडकमा उत्रिनुको बाहेक कुनै विकल्प छैन सडकबाट मात्र संसद पुनर्वादी हुन्छ त्यसका लागि हामी हिंसात्मक कदम चाल्न अब तयार छौँ भन्नुहुन्छ उहाँहरू अब त्यो हो भने उहाँका देवगुरुङ उहाँको संसदीय दलको सचेतक देवगुरुङलाई हालेर किन मुद्दा गर्नुभयो जसले मुद्दा गर्दा अदालतले हामीहरूलाई जिताउँदैन भन्ने उहाँलाई निर्णय थाहा छ भने यो मुद्दा गर्नुको त उचित रहेन यो खालि जनतालाई उहाँ के गर्न चाहनुहुन्छ भने उक्सावट गरेर उहाँलाई जनताले समर्थन गर्छन् भन्ने छैन अब उहाँ चाहिँ के हो भने चाहिँ हिंसात्मक आन्दोलन मांसाहारी आन्दोलन हिजो सत्र हजार मांसाहारी आन्दोलन गरेर सत्र हजार मान्छे मार्नुभयो पचासौँ हजार मान्छे घाइते छन् तमा धेरै मान्छेको सर्वस्व उहाँले हरण गर्नुभयो अहिले पनि उहाँका लडाका तपाईँको तरकारी खेती गरेर र अरबमा तपाईँको चाहिँ तातोमा गुजारा गरिराखेका छन् अब फेरि चाहिँ के हो त भन्दाखेरि मांसाहारी आन्दोलन भनेको उहाँ फेरि मान्छे मार्ने योजनामा हुनुहुन्छ माधव प्रचण्ड समूहको यो मांसाहारी आन्दोलन कसको उत्साहटमा गर्न खोजिएको जस्तो देखिन्छ यो चाहिँ अब तपाईँको विदेशीको अहिले अथवा यो पश्चिमा पश्चिमा शक्तिको उक्सा किनभने अहिले दुलाभित्र परे चाहिँ छिरेका पहेँलो कपडा लाउने मान्छे दुलाभित्रबाट फुत्त बाहिर निस्केका छन् mm अर्को -hmm. देवेन्द्र राज पाण्डे खालका मान्छे पञ्चायत राजाका भुन्जेली अर्थ सचिवसम्म खाए अब अहिले फेरि दुला कहाँ हराएको थिएन यो पाँच सात दस वर्ष अहिले फेरि फुत्त निस्के एउटै के सङ्केत देखिरहेको छ भने नेपालमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडा भएको चाहिँ एउटा सङ्केत देखिन्छ हजुर अब जब यस रूपमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने रणभूमि नेपाल हुन्छ जा। त्यसले चाहिँ यो व्यवस्थाले अब काम गरेन है यो विदेशी चाहिँ तपाईँको घुसपेटका कुरा विदेशी हस्तक्षेपका कुरा हामीहरूले रोक्न सक्यौँ र समग्रलाई यसलाई हेर्दाखेरि के देखिन्छ भने यो बाह्रमध्ये दिल्ली सम्झौता छ नि हजुर त्यो असफल भयो त्यो सम्झौताले खडा गरेका नेता पनि असफल भए पार्टी पनि असफल भयो र संविधान पनि असफल भयो भन्ने चाहिँ यो राम्रो प्रमाण हो यी त संविधानभित्रका शक्ति हुन् नि सत्र हजार मान्छे मारेर हजुर दुई कार्यकाल करिब आठ वर्ष लाएर विश्वको सबभन्दा उत् चाहिँ महँगो संविधान बनाए त्यो महँगो संविधानले पनि समस्या त समाधान गर्न सकेन नि हजुर दुई तिहाइको सरकार पनि राख्न सकेन नि केका कारणले जनताले भोट खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री भनेर भोट हाल्ने पुष्पकमल दाल र माधव दा नेपाल चाहिँ क्वार क्वर्खार गरेर पछौट हामी खान्छौँ भन्ने हो भने त्यो जनताको मतको दुरुपयोग भएन जनताले जसलाई पत्यायो त्यो मान्छेले सरकार चलाउन पाउनुपर्छ लोकतन्त्रको प्रमुख उद्देश्य माधव प्रचण्ड समूह पश्चिमाको उक्सा अब काम उनी जनताले भोट दिएको मेरो दुई तिहाइ छ भनेर अहिले नेपाली जनताकै उक्साहटमा छन् हजुर अब यिनी पनि विदेशी शक्तिको पछाडि लागे भने प्रकट होला त्यो देखिएला के हो प्रधानमन्त्री ओलीको अहिलेको बाटो के हो अब उहाँको बाटो त म चुनाव गराउँछु यी गलत तत्त्वलाई जनताले चुनाउ हराइदिनुपर्छ म देश विकास गर्छु फेरि म दुई तिहाइ ल्याउनुपर्छ निकै ठुलो चर्चा भयो प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजलाई दिएको अन्तर्वार्तालाई कतिपयले यो तिस वर्षको अन्तरालमा अथवा राजा महेन्द्रपछि भारतलाई चुनौती दिएको उनी मात्र एक्लो प्रधानमन्त्री भन्यो भने कतिपयले चाहिँ यो जम्मै नाटक हो सेटिङमा हो फेरि पनि प्रधानमन्त्री ओलीको नक्कली राष्ट्रवाद जनताले पत्याइदिने हो भने देश डुब्छ भन्ने खालको होइन त्यो पनि छ तर्क जस्तो भन्छ केही आलोचकहरू के भन्छन् आलो भने नाकाबन्दी पनि भारत र ओलीको सेटिङमा यी नक्कली राष्ट्रवादीलाई राष्ट्रवादी बनाउने योजना अन्तर्गत भएको भन्ने मान्छे पनि केही छन् अब अहिले यो जी न्युजका जुन सम्पादकलाई बोलाएर सगरमाथा पठा हुन पठाउने सरकारी खर्चमा अनि त्यहाँबाट ल्याएर चाहिँ तपाईँको अन्तर्वार्ता दिने त्यो अन्तर्वार्ता चाहिँ एकदम कडासँग जाने तर परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ पुरै मालिकलाई झुकेर गर्ने र भारतका प्रधानमन्त्रीले उनलाई भेट हुन नदिने यो चाहिँ के हो भने एउटा चाहिँ तपाईँको घर साँडै वन बिरालो भन्ने एउटा कथा छ उखान्छ घरमा चाहिँ डुग्रिने उहाँ चाहिँ लुरु हेर्नुभयो नि परराष्ट्र मन्त्रीको हालत अब उनलाई प्रधानमन्त्रीले भेट्न पनि दिएन यहाँ चाहिँ फेरि रका हाकिमदेखि लिएर भारतका पत्रकार आउने बित्तिकै नेपालमा चाहिँ ज्वाइँ सम्मान पाइहाल्छन् सिधै प्रधानमन्त्रीको र पुग्छन् बेडरुमै त्यो चाहिँ के हो भन्दा तपाईँको बोलेर हुँदैन गरेर देखाउनुपर्छ यो चाहिँ के हो भने हाम्रा नेताको कथनी र करनी बोल्ने र गर्ने बोल्ने चाहिँ एकदम साँढे जस्तो बोल्ने गर्न चाहिँ लुरु लुरु परेर बिरालो जस्तो काम गर्ने त्यो चाहिँ के हो भने आम नेपाली नेताको यी भन्नुहोस् न प्रचण्ड रोल्पामा सुरुङ युद्ध लडेका भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद नेपालको राष्ट्रियता खाना आँटो भारतले भनेर सुरुङ खानेको त्यो सुरुङको मुख चाहिँ कहाँ रहेछ भन्दाखेरि सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ त्यहाँबाट फुत्त निस्के हजुर त्यत्रा भारत विरोधी अहिले सबभन्दा बढी भारत भक्त छैन नि यो आम कम्युनिस्टहरूको चलन हो यो कम्युनिस्टहरूको चलन जसलाई बढी उहाँहरू आक्र गर। आकलन गर्न सकिन्छ बाहिर देखिँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई एकदमै कठिन चुनौती दिएको तर परराष्ट्र मन्त्री जाँदा लुरुक्क गएको त्यसपछि महाकालीको उसमा चाहिँ भर्खरै एकतर्फी रूप रूपमा भारतले आफ्नो काम गरिरहेको नेपालको तर्फ ने ने पत्याउँदै पत्याएन नि यहाँ यिनीहरूलाई हाम्रो परराष्ट्र मन्त्री भारतमा जाँदा मोदीले भेट पनि दिएनन् दे पत्याउँदै पत्याएन अब यिनीहरूलाई चाहिँ के भन्दो रहेछ भने यी हामीहरूले नै बनाएर पठाएका हामीहरूले शिक्षा दीक्षा दिएर हामीहरूले बन्दुक बोकाएर मान्छे मार्न लाएर सरकारमा पठाएका त हाम्रै मान्छे हुन् भनेर यिनीहरूलाई त मतलब टेर्दै टेर्दो रहन्छ त्यसले के देखिन्छ भने हाम्रो अस परराष्ट्र नीति पनि नी, असबल भयो हामी भन्छौँ एउटा गर्छौँ एउटा र यो यो जुन पर यो जुन जी न्युजको पत्रकारलाई दिने अन्तर्वार्ता छ नि हजुर यो चाहिँ के हो भने बाह्र मध्ये दिल्ली सम्झौताको उपज हो यो दिल्ली सम्झौतामा जम्मै कुरो हाम्रा नेताले भारतलाई बुझाइसकेका छन् प्रधानमन्त्री नियुक्ति गर्नेदेखि लिएर यहाँ चाहिँ जनतालाई एकदम हामीले एकदम लोकतन्त्र ल्यायौँ भन्छन् असलमा नेतालाई चाहिँ लोकतन्त्र आएको छैन के हो पछिल्लो खेल आम नेपाली जनताले बुझ्न गाह्रो भयो प्रधानमन्त्री ओलीको विषयमा जे खालका बाहिर चर्चा आइरहेका छन् र उहाँहरूकै सहकर्मीले जुन खालको आरोप लगाइरहनु भएको छ उहाँ लोकतन्त्रको पक्षमा पनि हुनुहुन्न थियो गणतन्त्रको पक्षमा पनि हुनुहुन्न थियो सङ्घीयताको पक्षमा पनि हुनुहुन्न थियो धर्मनिरपेक्षताको पक्षमा पनि हुनुहुन्न थियो आखिर असली रूप उहाँले देखाएरै छोड्नुभयो शङ्का त लागेको थियो तर अलिकति ढिलो भएछौँ हामी प्रचण्ड छ अब यो चाहिँ के हो भने कम्युनिस्टको आम प्रचलन के हो भने हिजो चौवन्न सालमा नेकपा माले फुटेको थियो एमाले र माले, माले, बनो। माले बन हजुर मालेको नेतृत्व चाहिँ बामदेवले गरेका थिए त्यतिखेर यिनीहरू खुला मञ्चबाट बामदेवलाई के भन्थे भने सबभन्दा ठुलो भ्रष्टाचारी सबभन्दा नेपालको ठुलो तस्कर भनेर खुला मञ्चमा माधव नेपाल खड्ग ओली र प्रदीप नेपालले भाषण गरे हे अहिले त्यही बामदेव चाहिँ एकदम महान मान्छे भइरहेछ ताना खड्ग ओलीको पनि पुष्पकमल दाहालको पनि ऊ चाहिँ अहिले सदाचारी भू सुन तस्कर पनि भएन त्यही अभियोग लगाउने प्रदीप नेपाल यिनै वामदेव गृहमन्त्री भएका बेला सल्लाहकार भनेर तलब खान गए कम्युनिस्टले हिजो उहाँहरूको बिचमा आन्तरिक झगडा लाग लागो जे पनि भनिदिन्छन् फेरि मिले एकछिनलाई भन्नुहोस् न हिजो प्रचण्डलाई अथवा माओवादीलाई एमाले के भन्थ्यो कटु आलोचना गरेर दिइन्छ नि खाडीले तर पछि सत्ताका लागि एकदम दाजुभाइ जस्ता भए ट्याक्र मिले पहिलेका यिनीहरूका जही तपाईँले एक्लै अर्कालाई गरे गाली सिद्धिए हजुर अहिले फेरि तँ गाली सुन्यो गालीको श्रृङ्खला जुन स्तरमा उनीहरूको देखिन्छ माधव प्रचण्डले त भनि पनि सकेका छन् आखिर मिल्नेको त कुरा पनि बेग्लै हुन्छ अब ओली र माधव प्रचण्ड समूहको गालीको स्थल जहाँसम्म पुगेको छ अब त हेर्दाखेरि जहाँसम्म उनीहरू मिलेर जा होइन मिलेर अझ अझ पुगेको छैन हजुर यो कहाँसम्म जानुपर्छ भने गाउँदेखि केन्द्रसम्म हजुर यो दुई ग्रुपका बिचमा मारामार हुनुपर्छ हात हाला हालो हुनुपर्छ कुटाकुट हुनुपर्छ त्यो हुन बाँकी रहेछ अझै प्रकारले त्यो हुन्छ हुन्छ एउटा त मरु अस्ति नै वीरगन्जमा त्यस्ता धेरैवटा सहिद हुन्छन् यहाँ अँ र कम्युनिस्ट जानेकै त्यही छ नि त मार्न जाने सत्र हजार मान्छे मार्नेलाई यो दुई चारजना दस बिसजना मान्छे मार्न त कुनै कान्छे आम खेलै भएनन् भएन नि त्यही कारणले उनले के भने मांसाहारी आन्दोलन भन्दैछन् अब भोलिको मांसाहारी आन्दोलनहरू कस्तो हुँदोरहेछ त्यो मांसाहारीले तर एउटा चाहिँ निश्चित के हो भने अब यी नेता र यो पार्टीले यो देश सञ्चालन गर्न सक्दैनन् यिनीहरूको एक अर्काको भनाइको कुरो हेर्दा अब प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छ छैन त संविधानमा छ संविधानको व्याख्या गरौँ भने अदालत छ उहाँहरूले नै नियुक्ति गरेका न्यायाधीश हुन् अदालतमा त्यो अदालतलाई पनि विश्वास गर्नुहुन्न उहाँ यो पुरै सेटिङ छ भन्ने उनीहरूलाई अनुकूल भयो भने चाहिँ सेटिङ नहुने उहाँहरूको पनि त सेटिङ थियो होला नि हिजो उहाँहरूलाई प्रतिकूल जाने भयो भने सेटिङको अर्थ गरिदियो नि त्यो अर्थ गरेपछि त्यो सिस्टमप्रति विश्वासै भएन नि उनीहरूले नै संसदीय सुनवाई समितिमा इन्टरभ्यू लिएका न्यायाधीश छन् जम्मै जति न्यायाधीश छन् यी संसदीय सुनवाई समितिमा पास भएर आएका न्यायाधीश ती न्यायाधीशले गरेको फैसला पनि मन्जुर छैन भनेपछि त यो व्यवस्थाले त काम गरेन उनीहरूलाई अरू कस्तो हो भने उनीहरूलाई अनुकूल भए चाहिँ ठिक प्रतिकूल भए बेठी हुँदैन कि फुटबल खेलै नखेर खेलै नगर खेल खेलिसकेपछि त्यसको परिणाम मान मलाई बिपीले छत्तिस सालको जनमत सङ्ग्रहमा बिपीले भाग लिए काङ्ग्रेसले काङ्ग्रेसले खेल भाग लिएर चुनाव हारिसकेपछि विदेशी शक्ति विशेष गरी भारतीयले यो जनमतको परिणाम तिमी बिपी नमान भनेर ठुलो दबाब दिए उनले परिणाम नमानेको भए यहाँ त्यतिखेरै आगो लाग्थ्यो तर बिपीले के भने मैले खेल खेलिसकेपछि यो जनमत सङ्ग्रहमा भाग लिइसकेपछि यसको परिणाम म मान्छु भने परिणाम माने अब अहिले खेल पनि खेल्ने जितेँ ठिक हारे भे आफ्नो पक्षमा आफ्नो अनुकूलता भए ठिक ठिक अनुकूलता भएन त्यसको अर्थ त के हो भने व्यवस्था त काम गरेन उहाँहरूको भाषा शैली काम कर्तव्य हेर्दाखेरि संसद पुनर्वहाली हुँदैन जस्तो नै देखिन्छ अब संसद पुनर्वहाली एउटा त लोकतन्त्र भनेपछि यो विषयबाट जनतामा नगइकन पाँच वर्ष मलाई ठेक्का दिएको नेपाली जनताले पाँच वर्ष मैले लुट्न पाउनुपर्छ यो त मैले चुङ्गिकर उठाउने ठेक्का हो त्यो ठेक्काको अवधिभित्र यो ठेक्का तोड्न पाइँदैन भन्ने uh -huh. एउटा मान्यता छ एउटा मान्यता जनताबाट टेस्ट गरौँ न त माधव नेपाल र प्रचण्ड ठिक कि थी, खड्गौली थी, ठिक दुइटै त ठिक हुँदैनन् जनताले त्यो फैसला गर्छन् हजुर लोकतन्त्रमा सबभन्दा ठुला न्यायाधीश त जनता हुन् हजुर जनतामा जाने भन्दाखेरि जनतामा पनि जान नजाइन यिनीहरूलाई विश्वास चाहिँ नेपाली जनतासँग छैन यिनीहरूलाई विश्वास विदेशीसँग छ विदेशी जुतावाससँग छ होली वाइनसँग छ हतियारसँग छ त्यही कारणले अहिले के हो भने ननभेज आन्दोलन मांसाहारी आन्दोलन भने र एउटा आन्दोलन गर्न पाइन्छ संविधानमै छ तर हिंसात्मक आन्दोलन गर्न चाहिँ पाइँदैन नेपालको संविधान दुई हजार बहत्तरको कुरा गर्ने हो भने अदालतमा विचाराधीन रहेको मुद्दामा छलफल गर्न पाइँदैन पाइँदैन अदालतको फैसला आउन्जेल कुर्नुपर्छ कुर्नुपर्छ तर अहिले जसरी अदालतको विषयमा बसहरू भइरहेको छ संसद विघटनको मुद्दामा बहस भइरहेको छ वास्तवमा नियम कानुन नमान्ने जस्तै देखियो जबरजस्ती उयो मान्छे मार्ने हजुर मान्छे जे जे म फर्मुला जबरजस्तीबाट आयो नि र एउटा उहाँहरूले पहिले त यो मांसाहारी आन्दोलन गर्न पाउनुहुन्न सरकारले तुरन्त यिनलाई कारवाही गर्नुपर्छ इमी मांसाहारी आन्दोलन गर्दा बयासीजना सुरक्षाकर्मी लिएर हजुर सडकमा निस्किँदा वरिपरि चाहिँ तपाईँको चाहिँ एसएलआरका बन्दुक तेर्साएर आन्दोलन गर्न पाइँदैन उहाँले यो सडकमा आउनुभन्दा अगाडि पुष्पकमल दालले सुरक्षा कट्नी फिर्ता गर्नुपर्छ होइन सुरक्षाकर्मी साथ लिएर आउँछन् आन्दोलन भने त्यो त सुरक्षाकर्मीको आन्दोलन भयो त्यो आन्दोलनमा सुरक्षाकर्मीका बन्दुक हुन्छन् त्यो जनताको आन्दोलन भयो भएर नि के हुन्छ अब यो रामचन्द्र पौडेल समूहको विशेष गरी त्यो समूहलाई कालो कङ्ग्रेसको समूह पनि भनिँदो रहेछ ती समूहहरू आजबाट आन्दोलनमा जाँदैछन् अब प्रचण्ड माधव समूहले त हिंसात्मक आन्दोलनमा जानुपर्छ जान भनेर भनिसकेका छन् नेपालको राजनीति अबको परिस्थिति कसरी अघि बढ्छ अब यो हरेक दस वर्षमा नेपालमा परिवर्तन भएको छ नेताले भने बाउने भइदिया भाइ परिवर्तन जरुरी थिएन नेताले भने एउटा गरे एउटा अब दस बाह्र पन्ध्रै वर्ष भयो त्रिसठीबाट यो कोरोना भयो बो, भुइँचालो भयो त्यसको कारणले तेह्र चौध वर्ष गयो तेह्र चौध वर्षमा केही पनि भएन त्यसैले नेपाली जनता परिवर्तनको सङ्घारमा छन् यो संविधानले पनि काम गरेन यी नेताले पनि काम गरेनन् यी पार्टीले पनि काम गरेनन् अब चले चले के गर्नुपऱ्यो भने तपाईँको ड्राइभर पनि फेर्नु पऱ्यो गाडी पनि फेर्नु पऱ्यो संसदले के फैसला गर्ला भन्नेले फरक पार्ला नि त यो सर्वोच्चको सर्वोच्चको अब मैले चाहिँ हेर्दा के देख्छु भने सर्वोच्चले फैसला गरेर समस्याको समाधान हुँदैन चुनाउ भएर पनि समस्या समाधान हुँदैन किनभने त्यो इट्टा बनाउने साँचो बाङ्गो छ सा। जसले इट्टा बनायो नि बाङ्गै निस्किन्छ साँचै बाङ्गो छ सा। साँचै बाङ्गो छ सा। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि सरकारले काम गर्न पाएनन् काम गर्न सकेनन् जनताको अपेक्षा पुरा गरेनन् खालि खाने मात्रै गरे हजुर तिरासी पर्सेन्ट बजेट तपाईँको सामान्य खर्चमा जान्छ आठ सय छयासी संसद छन् एक सय चौवालिस मन्त्री छन् आठवटा राष्ट्रपति छन् आठवटा प्रधानमन्त्री छन् अहिले हेर्नुहोस् परदेशको हालत एक दिन चाहिँ अधिवेशन बस्छ चा बन्द यो झगडा गाउँपालिकासम्म पुग्यो जबसम्म यो झगडा निपटारा हुँदैन नेपाल विकास हुँदैन त्यसैले यो यो ठुलो संरचना भन्नुहोस् न गधाले बोक्ने भारी हात्तीले बोक्ने भारी गधालाई बोकाइदिनु भयो यहाँको भनाइअनुसार त साँचो नै बाङ्गो भएपछि साँचै फेर्नु साँचै फेर्नुभयो साँचै फेर्नु पर्यो अब अहिले नेपालको राजनीतिको माहौल हेर्ने हो भने एक थरीका मानिसहरू राजावादी अर्का थरीका लोकतन्त्रवादी गणतन्त्रवादी दुवै पक्षले दुवै खालको व्यवस्था जोगाउनको लागि युद्ध गर्ने अवस्था पो देखियो त त्यो त जान सक्छ त्यो नहुने होइन किनभने नेपाली जनतालाई निर्णय गर्नै दिएन धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीय त तपाईँले छान्न पाउनुभयो पाँग। पाउनु भएन <laughs> विदेशीको खान अँध्यारो कोठामा पैसाको लेनदेनमा पैसा बापत तपाईँको यी तिनवटा चिज तपाईँलाई लादे यो नेपाली जनताको भावना बजी पनि लादिएको चिजले त काम गरेन नि हजुर यो अहिले त समाजमा देखिन थालो गणतन्त्रले पनि काम गरेन सङ्घीयताले पनि काम गरेन धर्मनिरपेक्षले पनि काम गरेन विकास भयो त केही भयो केही पनि भएन हिजो कालमा सात हजार वैदेशी थियो अहिले अडचालिस हजार पुग्यो कहाँ लगानी भयो हिजो चालिसवटा उद्योग बेचेर खाए त्यो पैसा कहाँ गयो एउटा हस्पिटल बनेन एउटा कलेज बनेन एउटा कारखाना बनेन जम्मै लुटेर खाए त्यसैले अब नेपाली जनता यो व्यवस्था र यी नेताप्रति वाक्क छन् अब विकल्प खोज्नुपर्छ विकल्प कस्तो खोज्नुपर्छ भन्दाखेरि यो विदेशीले लादेको विकल्प हुँदैन अब नेपाली जनताले सडकबाटै खोज्नुपर्छ र एउटा जस्तो भन्नुहोस् न नेपालको जस्तै गणतन्त्र बेलायतमा पनि आएको थियो त्यहाँ त राजा टाउको काटेर फुटबल खेलेको थिए बाह्र वर्षको गणतन्त्रको प्रयोग हेर्दा यो गणतन्त्रले देश राख्दैन है भनेर फेरि राजाका सन्तानलाई ल्याएर राजा बनाएर अहिले पनि बेलायत विश्वको सबभन्दा बढी प्रजातान्त्रिक मुलुकको रूपमा देखिन्छ भनेपछि यहाँ पनि त्यस्तै घटनाक्रम सुरु हुँदैछ कि झुकिया र हिजो गणतन्त्र आयो झुकिया र सङ्घीयता आयो झुकिया र धर्मनिरपेक्ष आयो अब नेपाली जनताले बुझ्न थाले बुझ्न थालेपछि यसको विकल्प सोच्नु पऱ्यो अब विकल्प सोच्दाखेरि यिनीहरूका पार्टीका झगडा सत्ताका झगडाले त हरेकले त एक एकवटा काम त गर्छ अहिले तँ पनि काम गरिराखेको छ संसद विघटन गरेर संसद गठन भएको भए पनि केही भन्ने थिएन किनभने एउटा सभामुख नियुक्ति गर्न चार महिना लाग्छ चा। दुई तिहाइको सरकार नेकपाभित्र त हेर्दा एउटा दल रहेछन् पाँचवटा दल त्यो पाँचवटा दलको व्यवस्थापनै गर्न सकेन जम्मै के रहेछन् भने खानकीका दल पदका दल पैसाका दल कम्युनिस्टभन्दा बढी पैसा चाहिने र पद चाहिने त अरू कुनै शक्ति नै रहेन हजुर अब विषय कसरी बाहिर आइरहेको छ भने अब माधव प्रचण्ड समूहको जित कि ओली समूहको जित कतिपयले ओलीको यो मर्ने बेलामा सा बढी चम्किन्छ भने जस्तो दियो मर्ने बेलामा बढी आउँछ भने जस्तो ओलीको बाटो अन्तिम उसमा छ हिजै मात्र माधव प्रचण्ड समूहले अब अन्तिम कारवाही गर्दैछौँ हामीले प्रधानमन्त्री ओलीलाई भनेर भनिसकेका छन् अर्को थरीका मानिसहरूले माधव प्रचण्ड समूहलाई ओलीले जेल पनि हाल्दैछन् भन्ने खालको कुरो पनि छ अब त्यो एउटा चाहिँ के छ भने हिजो राजालाई जस्तो उन्नाइसजना मान्छे मर्दा राजाले जिम्मेवार थिए जनता मार्नु हुँदैन भन्थे सत्ता छोडेर हिँडे त्यति सजिलै खड्ग ओलीले सत्ता छोड्लान् जस्तो मलाई लाग्दैन र अर्को चाहिँ के छ भने नेपाली जनताको अपेक्षा चाहिँ के छ भने यी प्रचण्ड र माधव नेपाल र जो अहिलेसम्म चाहिँ भ्रष्टाचारमा सामेल भएका खड्गौली गुटका मान्छे पनि छन् <laughs> यी जम्मैलाई एकचोटि कसैले जेल हालिदिएको हेर्न चाहन्छ नेपाली जनता त्यो अवसर खड्गौलीले लिए भने उनलाई नेपाली जनताले एक दिन सम्झिन्छन् त्यो अवसर उनले लिएन भने त्यो अवसर फेरि अर्काले लिन्छ हामीहरूले राष्ट्रिय नागरिक आन्दोलनबाट के भनेको छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपऱ्यो यहाँ नेपालमा राजनीति भनेको चाहिँ भ्रष्टाचार मात्रै भयो पैसा मा कमाउने माध्यम भयो छोरी बुहारीलाई मन्त्री र चाहिँ मेयर बनाउने भयो अनि जनतालाई त केही पनि भएन जनतालाई केही नभएपछि त यी जम्मैको जुन भ्रष्टाचारको चाहिँ यो रूपमा गरेका छन् नाङ्गो भ्रष्टाचार भन्नुहोस् न ना। यो नाङ्गो भ्रष्टाचारलाई त एक दिन त छानबिन गर्नुपऱ्यो खड्गवलीले गर्छन् खड्गवलीलाई मान भनाउँदा ले गर्दैनन् भने के हो त भन्दाखेरि चाहिँ अर्को मान्छे निस्किन्छ जनताले सडकबाटै यो व्यवस्था फ्याँक्दिन्छन् पाँचवटा संविधान फ्याँके छैठौँ फ्याँक्नलाई कुन ठुलो कुरो भयो त्यसैले एउटा अब के हो भने निचोडमा चाहिँ पुग्छ निचोडमा चाहिँ पुग्छ पुग्छ कसरी पुग्छ आन्दोलन जारी पनि छन् तर राजनीतिमा कुन बाटो बाटोलेला भन्ने विषय नै अत्यन्त जटिल होइन यो इन्डो वेस्टले एकतर्फ मात्र होइन चौतर्फी रूपमा गोटीहरू चालेको छ छ छ इन्डो वेस्टले पनि छ चाइनिजले पनि छ अमेरिकाको पनि छ हजुर आफआ आफ्नो तर मेरो जानकारी अनुसार चाहिँ जा के छ भने भारत र चिन चाहिँ यो व्यवस्था र यी नेतासँग असन्तुष्ट छ भारत र चिन चिन पनि चिनमा हजुर पश्चिमा यहाँ नेपालमा यहाँ बसेर तिब्बतलाई अप्ठ्यारो पार्ने र अनि दोस्रोमा फेरि भारतलाई अप्ठ्यारो पार्नेमा पश्चिमाको योजना छ भारत र चिनको चाहिँ जस्तो यो कुरो प्रकट कहाँबाट हुन्छ भने चाइनिज राजदूतले हजुर नेपाल टु इन वान भनिदिनु नि ट्वेन्ट वान भनेको नेपालमा भारत र चिन बाहेक अरूको कुनै पनि के हो भने श्रेय हुँदैन है यो दुइटाले ट्वेन्ट वानले दु सबैजना यी व्यवस्था र यी नेताहरूबाट वाक्क भइसकेका छन् भने चिन संसद विगठनलाई लिएर बेखुसी भएको देखियो होइन त्यस्तो देखिँदैन हजुर त्यस्तो बेखुसी भएको भए चिन र भारतको एकै खालको वक्तव्य किन आयो भारतले पनि के भनौँ भने तिमीहरूको आन्तरिक राजनीति हो भनौ चिनले पनि आन्तरिक समस्या हो यो आन्तरिक विवाद हो तिमीहरू मिला मिलाऊ भने मिलाऊ पनि भाषा छैन यहाँ हेर्दा चाहिँ चाइनिज राजदूत घुमिराखेका कारणले तपाईँले तो त्यो तो अर्थमा लिनुभयो तर आधिकारिकता के हो भने यो संसद विघटन गरेपछि जस्तो भन्नुहोस् न हिजो राजाले अन्ठाउन्न उन्साठी सालमा शासन लिएपछि भारतले के भनेको थियो यो लोकतन्त्रको हत्या भयो अब मेरा यी चाहिँ मैले पठाएका नेहरू ज जवाहरलाल नेहरू युनिभर्सिटी पठाएका मेरा चेला सपिटरलाई मार्ने भयो अब म हतियार पनि दिन्न भनेर सेनालाई हतियार दिन बन्द गरौँ अहिले यो खड्ग ओलीको काण्ड पछाडि त्यस्तो कुनै घटना घटो घटेन प्रचण्ड भारतसित गुहार नगए लोकतन्त्रका लागि हस्तक्षेप गरिदिनु पऱ्यो भनेर हस्तक्षेप त गरेन लोक चाहिँ प्रचण्ड भारत जाँदा पनि खासै ठुलो मान्छेले यिनलाई पनि भेटेन र चिन र भारतको एउटै भाषाको वक्तव्य यो नेपालको आन्तरिक समस्या हो हजुर यसमा हाम्रो कुनै लिनु दिनु छैन भनेर एउटै कुरो वक्तव्य आउँछन् भनेदेखि त यो लोकतन्त्रको पक्षमा त आएन नि अन्ठाउन्न सालमा भारतले लोकतन्त्रको पक्षमा वक्तव्य दिएर हतियार बन्द गर्न सक्ने भारत अहिले संसद विघटनलाई चाहिँ मन्जुर गरेर यो तिमीहरूको आन्तरिक मामला हो भन्छ संसद विघटन गरेपछि परराष्ट्र मन्त्रीलाई भारतमा भ्रमणमा बोलाउँछ यो संसद विघटन गरेको मान्यता दियो नि उसले चिनले पनि खासै ठुलो विवाद गरे जस्तो मलाई देखिँदैन त्यसैले दुइटै नेता र यो व्यवस्थाबाट असन्तुष्ट छन् अब अर्को विकल्प नै खोज्नुपर्छ भन्नेमा यिनीहरू पनि छन् अहिले राजनीतिमा देखिएको घटनाक्रम राजतन्त्र पुनर्स्थापितको बाटो नै हो कि अथवा माधव नेपाल र प्रचण्ड र केपी शर्मा ओली ओलीसम्म एकअर्कालाई आरोप प्रत्यारोप ओर्लिए तापनि भित्री रूपमा चाहिँ मिलेको पनि छन् है यिनीहरूलाई चलाउने एउटै शक्ति केन्द्र हो पनि भन्छन् वास्तवमा अब के यो मिले उनीहरूको यहाँ सत्ता स्वार्थ र पदका लागि मिलेका छैनन् तर हेड अफिस दुइटैको भाडा हुँदै नै हो भाडा हुँदैले नै दुइटैलाई खेलाइराखेका छ र यो, यो खानकीको समस्या हुँदाखेरि चाहिँ आफ्नो आप एउटाले त दुइटैले त खान पाउँदैन प्रधानमन्त्रीको कुरुसी एउटा छ र दुइटैलाई लडाइराखेको छ तर यथार्थ चाहिँ के हो भने यो जम्मैको शक्ति भन्नुहोस् न यो त संसदभित्रको शक्ति हो नि यो संविधानभित्रको शक्ति हो नि संविधानभित्रको शक्ति पनि सडकमा आएर समस्याको समाधान खोज्न थालेपछि यो व्यवस्था त सिद्धिएन व्यवस्था रह्यो पञ्चायत व्यवस्था कतिखेर तपाईँको समाप्त भयो भने पैँतालिस सालमा भक्तपुरमा के हेजु भन्नेलाई हत्या गरेपर हजुर प्रधानमन्त्री आफै जुलुसमा सामेल भएर हतियारालाई कारबाही गर भनेर जुलुस जुलुसी सरकारमा कुरा ठिक रहेछ संसद खारेज हुनु भनेको संविधान सकिनु व्यवस्था सकिनु नै हो भने यो त यो काम नलाग्ने चाहिँ जुन भुइँसी ब्याउँदैन यो भुइँसीले यो यो व्यवस्था र यो संविधानले के दियो तपाईँलाई के दियो नेपाली जनतालाई के दियो बेरोजगारलाई विकास भयो के क्षणलाई उनीहरूको भनाइमा हुने सिङ्गापुर भइदिएको भए जब मैले रोजगार पाएको भए शिक्षा र स्वास्थ्य निशुल्क भएको भए विकास छपक्क भएको भए हामी यो व्यवस्थाको समर्थनमा जुलुसेऊ हामीलाई जुलुस लाने परिस्थिति बनो खाए त जनताका नाममा भ्रष्टाचारै गरे चौतिस अरबको अर क्यान्टोन्मेन्टको फाइल छ पुष्पमलको कारवाही हुनु नपर्ने माधव नेपालले बालवाटारको जग्गा खाए टिप्पणी उठाएर पठाउने कर्मचारी चाहिँ अहिले जेलमा छन् माधव नेपाल चाहिँ माइती घर मण्डलामा म यहाँ छु भनेर सरकारीको गाडी र तपाईँको चाहिँ सशस्त्र सशस्त्रकार प्रहरी चाहिँ बसेर उनलाई सुरक्षा दिएको यो पनि लोकतन्त्र हो जबसम्म भ्रष्टाचारीलाई कठोरभन्दा कठोर कानुन बनाउनुहुन्न अपराध गर्नलाई कठोरभन्दा कठोर कानुन बनाउनुहुन्न र त्यो कठोर सजाय हुँदैन लोकतन्त्र कहिल्यै पनि कमजोर हुन्छ यो त खालि लुट भयो एउटा खरदार र बाले पाँच सय घुसकायो भने चाहिँ त्यसलाई चाहिँ मुद्दा लाग्ने यिनीहरूले चौतिस अरब खाँदा मुन्दा नलाग्ने वाइट बडी खाँदा मुन्दा नलाग्ने बालुवाटारको जग्गा खाँदा मुद्दा नलाग्ने ललित त के अरे तपाईँको एनसेलको खाँदा मुद्दा नलाग्ने के बाँकी राखेँ वाइट बडी न्यारो बडी कति खाए छानबिन मात्रै गर्ने हो भने तपाईँको किताब यो भ्रष्टाचारको प्रतिवेदन लेख्ने हो भने दसवटा ठेली भन्छन् अब नेपाली जनताको अपेक्षा के छ भने हजुर एकचोटि जम्मै नेताको सम्पत्ति छानबिन हुनुपर्छ जब यो यो राजनीतिमा जब भ्रष्टाचार छिर्छ त्यो भ्रष्टाचारलाई तपाईँ सफा गर्न सक्नु भएन भने व्यवस्था चल्दैन जस्तोसुकै राम्रो ल्याउनुहोस् यो यो सिस्टममा त तपाईँको ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस् ओली र माधव नेपाल र प्रचण्डभन्दा भ्रष्ट हुन्छ मोदीलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाउनुहोस् त्यो पनि भ्रष्ट हुन्छ किन व्यवस्थाै भ्रष्ट छ भ्रष्टाचारका लागि यिनीहरू राजनीति गरे देश र जनताका लागि राजनीति गरे होइन अहिले भ्रष्टाचार गर्न पाएनन् खान पाएनन् उनको पद बिकेन अनि आएर अहिले सडकमा चाहिँ रुँदैछन् दुई चार महिना प्रतीक्षा गरेर जनताको मन जितेर चुनाव जितेर आउन सकिन्छ नि बैशाखमा त चुनाव हुँदैछ तर यिनीहरूलाई विश्वास के छैन भने जनताले हामीलाई भोट दिँदैनन् अनि भोट नदिएपछि त बाहिर बाहिरै चाहिँ तपाईँको चाहिँ पदमा पुग्नु पऱ्यो हिजो माधव नेपाललाई जनताले चुनाव हराइदिए प्रधानमन्त्री भए अहिले वामदेव जनताले चुनाव हराइदिए फेरि अपर हाउसको मान्ने भए अहिले दैनिक तलब खाइराखेका छन् यो के लोकतन्त्रका कुरा हो होइन नि जबरजस्तीका कुरा भयो त्यसैले <laughs> <laughs> लोकतन्त्र भनेको यो आचरण हो आचरण लोकतान्त्रिक हो भने लोकतन्त्र हुन्छ आचरण चाहिँ ज्यान मार छ कुरो चाहिँ लोकतन्त्र गर्ने आचरण चाहिँ बस पड्काउने छ अनि कुरो जनताका गर्ने ल माधव नेपाल र प्रचण्डले यो देशका लागि के गरे देखाइदिनुहोस् उनीहरू गणतन्त्र ल्याएँ भनेर गणतन्त्र सिक्किममा पनि आएको थियो गणतन्त्र त अफगानिस्तानमा पनि आयो अफगानिस्तानमा के भयो गणतन्त्रले सिक्किममा के भयो गणतन्त्रले देश गयो यहाँ पनि देश जाने गणतन्त्र हो अब नेपाली जनतालाई देश राख्नु छ भने कुनै न कुनै रूपको राजा नराखिकन यो देख रहँदैन अब नभए कि हामी अफगानिस्तान हुन्छौँ कि हामी सिक्किम हुन्छौँ कि फिजी हुन्छौँ हाम्रो गन्तव्य बाटो यिनीहरूले लाने भनेको यही तिनवटा बाटोमध्येको एउटा बाटो यो बाटोमा नेपाली जनतालाई हिँड्न इच्छा छैन भने त जे गर्दाखेरि यो नेपाल रहन्छ जे गर्दाखेरि नेपाल अफगानिस्तान हुनबाट बच्छ त्यो बाटोतिर लाग्नु पर्यो तपाईँ कुमण्डुल ललितपुर जाने हो भने त बागमतीको पुल तर्नु तर्नुपऱ्यो बा, यो बागमतीको पुल नथरेर उत्तर लागेर त कुमण्डुल पुगिँदैन भनेको अब यहाँनिर ओलीको बाटो पनि ठिक छैन प्रचण्ड माधव समूहको बाटो यो संविधानै ठिक छैन व्यवस्थाै ठिक छैन हजुर यो व्यवस्था बेठी भएपछि जुमैको बाटो भेटियो नि त किन व्यवस्था त विदेशबाट ल्याउनु भयो तपाईँले भाडा मुदैबाट ल्याउनुभयो धतुलो रोपेर त गुलाब फुल्दैन गुलाब फुलाउनुलाई त गुलाब रोप्नुपर्छ नि हजुर अहिले धतुरो नोट ढङ्ग्रे धतुरो फुल फुलो अनि नेपाली जनतालाई ठन्डा भएको छ नेपाली जनताले त गुलाब छ धान रोपेको धान फुल्छ भन्दै रोपेछन् कोदो अब नेपाली जनताले त धान फलाउने हो भने कोदो उखेल्नु पऱ्यो त्यो जमिन जो राम्रोसँग जोत्नु पऱ्यो त्यसमा पानी लाउनु पऱ्यो अनि धान रोपेपछि मुङसिरमा धान फल्छ यहाँहरू जस्तै अधिवक्ता यो संविधान जोगाउनु पर्छ प्रधानमन्त्री ओलीलाई यो संविधानले संसद विघटन गर्ने अधिकार दिएको छैन यो गणतन्त्र जोगाउनु पर्छ भन्नेहरू चाहिँ को हुन्छ होइन गणतन्त्र जोगाएर के गर्नुभयो त अफगानिस्तानमा अब डिबेट गर्दै हुनुहुन्छ हो ठिक छ त्यो त हामी अदालतमा भनौँला गणतन्त्र आएर अफगानिस्तान के भयो ती ती विद्वानहरूलाई म प्रश्न गर्छु गणतन्त्र आएर सिक्किममा कहाँ गयो स्वतन्त्र थियो नि सिक्किम देश यिज त्यस तेस्रो दोस्रो सिक्किम त यो होइन दोस्रो अफगानिस्तान त यो होइन अब त्यत्रा भ्रष्टाच पैसा दिएछन् छन् त्यत्रा पैसा लुटेका छन् व्हाइट बडीका खाएका छन् एनजेल खाएका छन् तपाईँको ललिता निवास खाएका छन् तपाईँको क्यान्टोनमेन्टको खाएका छन् अब उकिलको त सजिलो छ फिसा आएपछि बोलिदिन्छ स्वाभाविकै हो र वकिलले बोलेको आधारमा तपाईँले यसलाई के हो भने यो जनताको भनाइ नभन्नुहोस् वकिलको धर्म एउटा के छ भने जसले उसको पारिश्रमिक दिन्छ पारिश्रमिक अनुसार बोल्ने उसले बोल्दिन्छ उसको कामै त त्यो बिरामी आयो भने औषधि चाहना के हो जनताको नेताले गर्ने हामी त्यसको चाहना गरे हौ र हामी त कानुनको व्यवसाय कानुनले जे व्याख्या विश्लेषण गरेको छ त्यसको जे छ त्यही गर्ने बोलिदिने नभए त हामी नेता भइहाल्थ्यो भने त्यो त्यो मुद्दामा देश र जनता भन्ने विषय हुँदैन त्यसमा देश र जनता कुरै हुँदैन किन संविधानमा के ल्याइहाल्छ त्यही हुन्छ अब बाँकी चाहिँ संविधान र पार्टीभन्दा माथि उभिएर हेर्ने हो भने यो संविधानले काम गर्यो कि गरेन हुने बिरुवाका चिल्लापात भन्छन् चिल्लापात आए कि आएनन् त्यो चाहिँ हुँदाखेरि अलिकति माथि उठ्नुपर्छ तर दुर्भाग्य हाम्रो देशमा मैले नेता कार्यकर्ता हामी नेपाली पनि के छौँ भने देशभन्दा हामी पार्टी ठुलो भन्छौँ देशभन्दा माथि नेता भन्छौँ अहिलेका सभामुख छन् नि अग्नि अग्नि सापकोटा सापकोटा उनले के भन्यो भने खाना चाहिँ शपथ खाए संविधानको अनि दुनियाँलाई बेकु बनाउनलाई नेकपा छोडेँ भने पछि चाहिँ के वक्तव्य दिएँ भन्दाखेरि मलाई त संविधानभन्दा प्रचण्ड ठुलो हो भने जुन देशमा संविधानभन्दा प्रचण्ड ठुलो हुन्छ देशभन्दा संविधान ठुलो हुन्छ अनि देशभन्दा नेता ठुलो हुन्छ त्यो देश रहन्छ पहिले त देश चाहियो नि यसको सुरुवात कहाँबाट हो भने त्रिसठीबाट भयो पृथ्वीनारायण शाहको साली तोडेर आन्दोलनबाट आएका नेताको त्यसको म्यासेज के हो पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको गर त्यो आन्दोलनकारीलाई चित्त बुझाइ रहन्छ नि यो नेपाल नहुनु पर्ने रहेछ नि पृथ्वीनारायणले गल्ती गरेछ नि त्यो गल्ती गरेर साडी तोडिन्छ उहाँहरू त सिधा छ नि यो लादालाई पनि थाहा छ उहाँहरूको आन्दोलन उहाँहरूको यो सत्तामा आगमन उहाँहरूको अहिले सडकको आगमन भनेको के हो त भन्दाखेरि यो देशलाई समाप्त पार्ने तर माधव माधव प्रचण्डको समूह माधव प्रचण्ड समूहको पछाडि हजारौँ जनता छ नि त फेरि हे जनता त जम्मै छन् जम्मैतिर छन् त जम्मैतिर देखिन्छ हेरौँ न त भोलि कति आउँदो रहेछन् हेरौँ र माधव र प्रचण्ड समूहका पछाडि हिँड्नु भनेको भ्रष्टाचारलाई मान्यता दिनु हो सत्र हजार मान्छे मार्नेलाई मान्यता दिनु हो यो देशलाई विघटन गर्न मान्यता दिनु हो पृथ्वीनारायण शाहको साली तोड्नेलाई मान्यता दिनु हो हँस्या हतौडाले दौड्यो नि चाली यिनै माधव र प्रचण्ड थिए नि त्यसको अर्थकै लाग्ने देश समाप्त गर्ने ठिक छ देश सिक्किम हुन म नेपालीलाई मन्जुर छ लाग्नुहोस् प्रचण्ड र माधव नेपालका पछाडि बालुवाटारको जग्गा खाएको ठिक छ उहाँलाई समर्थन गर्नुहोस् बरुक बरुख उफ्रिनुहोस् सडकमा आएर होइन देश चाहिन्छ है थोरै पैसा थोरै तिना उहाँका रक्सी मासुका भरमा नहिस् पहिले देश सम्झिनु आफ्नो सन्ततिले भोलि त कार्छ र तपाईँलाई यो देश रहेन भने यो यो इतिहास त मेटिँदैन नि यो त रहन्छ नि त्यसैले यो भनेको चाहिँ खै खड्गावलीको पनि राम्रो गतिविधि छैन उनको ओम्नीको भ्रष्टाचार छ यिनी वाइट बडीको कारवाही गरेनन् लज्जिता निवासवालालाई माधव नेपाललाई प्रचण्डलाई छोडिदिए त्यसमा पनि केही बोलाएर बोल्न सके यिनको पनि गतिविधि बेठिक छ तर अहिलेको हकमा यो यो काम नलाग्ने नलाग्नेको चाहिँ संविधान कमसेकम यो फ्याँक्ने बाटा दिएर त गइदिए त्यतिका लागि चाहिँ नेपाली जनताले यिनलाई गुण देख्नुपर्छ अब बाँकी त्यहाँ राख्ने नराख्ने उनी पनि पत्र पैसाकै पछाडि हिँड्ने आफन्तकै पछाडि हिँड्ने हो भने देख्दा उहाँलाई पनि नेपाली जनताले सम्झिँदैनन् सम्झिने कुनै काम गर्नुभयो भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेलको हावा खुवाउन सक्नुभयो भने अलिकति केही नेपाली जनताले सम्झिन्छन् अब सम्झिने काम गर्ने नगर्ने चाहिँ उहाँले पाँच सातवटा भ्रष्टाचारका काण्डमा यी ठुला चाहिँ तपाईँको चाहिँ भालेलाई खोरमा हालिदिन सक्नुभयो भने नेपाली जनताले एक दिन सम्झिन्छन् अहिले पुष्पकमल दाललाई जेल गएका दिन नेपाली जनताले दिपावली गर्छन् त्यो अपेक्षा छ नेपाली जनताको त्यो अपेक्षा चाहिँ अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीको इतिहासमा नाम वाइबाई गर्छन् होइन आफ्नै मात्रै वाइबाई हो भन्दै त इतिहास राख्ने काम त उहाँकै हो मैले राखेर राखिँदैन उहाँको इतिहास उहाँले नै राख्ने हो हस् अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि ल तपाईँलाई पनि धन्यवाद Now online TV.